प्रधानमन्त्री पदभार ग्रहण गरे लगत्तै दिल्ली र बेजिङमा एकसाथ दुई दूत पठाएर सन्तुलित कूटनीतिको अभ्यास सुरु गरेका प्रधानमन्त्री प्रचण्डले बिहिबारदेखि चार दिने भारत भ्रमण गर्दैछन्। केपी ओली सरकारका पाला बिग्रिएको सम्बन्धलाई न्यानो बनाउने योजनासहित प्रचण्ड दक्षिण छिमेकी भारतको भ्रमणमा जाँदैछन्। आफ्नो भ्रमण विवादमुक्त होस् भन्नेमा प्रचण्ड आफै पनि सचेत देखिएका छन् र उनलाई यस्तै खालका सुझाव पनि आएका छन्। प्रधानमन्त्रीको भ्रमण सफल पार्न परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले भारत पुगेर मङ्गलबार मात्र काठमाडौँ फर्केका छन्। प्रचण्डले मङ्गलबार पूर्व प्रधानमन्त्री र सर्वदलीय बैठक मार्फत पनि सुझाव लिएका छन्। सबैले राष्ट्रिय हितलाई केन्द्रमा राखेर छलफल र संवाद गर्न सुझाव दिएका छन्। प्रचण्डले बुधबार आफ्नो पार्टीभित्र पनि भ्रमणबारे सुझाव लिएका छन् र नेताहरूलाई भ्रमण विवादमा नपार्ने आश्वस्त गराएका छन्। प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओली चाहिँ सरकारलाई घेराबन्दी गर्ने योजनामा छन्। सिंहदरबार पुगेर ओली ध्यानाकर्षण पत्र बुझाइसकेका छन्। प्रचण्डले आफ्नो भ्रमणमा नयाँ सन्धि सम्झौता नहुने र पुराना सन्धि सम्झौताको कार्यान्वयनमाथि छलफल गर्ने बताएका छन्। तर संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीमाथि यो गर तो गर भनेर दबाब दिने काम पनि भइरहेको छ। प्रधानमन्त्रीलाई कमजोर बनाउने ओली रणनीति अनुसार यो दबाबको राजनीति सुरु भएको मान्न सकिन्छ। यसकारण भ्रमणमा प्रधानमन्त्रीले राष्ट्रको हित हुने गरी स्वविवेक प्रयोग गर्दा नै उपयुक्त हुने देखिन्छ। नेपाल भारत सम्बन्धमा आएको दरारले नेपाली जनताले मात्र होइन भारतीय नेता र त्यहाँको सरकारलाई पनि पक्कै चिन्ता पैदा गराएको हुनुपर्छ। यस्तो अवस्थामा भारत थप तनाव बढाउने दिशामा नजान सक्छ। यही मौकाको नेपालले पनि प्रयोग गर्न सक्नुपर्छ। ठुला परियोजनामाथि चासो बिनाको भारतीय सहयोग जुटाउन सकियो भने त्यो ठुलो कुरा हुनेछ। प्रधानमन्त्रीको पदभार ग्रहण गरेको झन्डै डेढ महिनासम्म प्रचण्ड ठुलो विवादमा आएका छैनन्। उनका हरेक अभिव्यक्ति र निर्णयमाथि विवाद मचाउने काम हुँदै आएको थियो। प्रचण्डले ठुलो विवाद बिना जसरी डेढ महिना सरकार सञ्चालन गरे यसलाई निरन्तरता दिन खाँचो छ। दिल्लीबाट कसरी नल्याए पनि प्रचण्डले विवाद पनि ल्याउनु हुँदैन। यो नै प्रचण्ड सरकारको सन्तुलित कूटनीतिको सुरुवात हुनेछ। रातोपाटी.com को विश्लेषण।